कहिले लागु भयो है कहिले कहिले संशोधन भएको छ है हालसम्म कतिवटा पटक संशोधन भयो यसको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ है यसको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ साथी सबैभन्दा पहिला शिक्षा ऐन दुई हजार अठाइसमा कहिले लालमो लगाइयो अथवा कहिले प्रकाशन भयो भन्ने यो मिति धेरै पटक सोध्छ सा साथी इक्जाममा पनि सोध्ने गरेको विषयवस्तु अन्तर्गत पर्छ है इक्जाममा पनि सोध्ने गरेको विषयवस्तु अन्तर्गत पर्छ साथी यो टपिक हेर्नुहोस् त साथी शिक्षा अठाइस भनेको दुई हजार अठाइस साल भाद्र चौबिस गते प्रकाशन भएको छ नेपाल राजपत्रमा प्रकाशन भएको छ अथवा अथवा भनौँ अथवा नेपाल आस्पर प्रकाशन भएको छ अथवा लाल महर प्रकाशन भएको छ भन्न सक्छौँ लाल महर लगाइएको छ भन्न सक्छौँ र यो हालसम्म नौ पटक संशोधन भएको छ साथी है र यो हालसम्म नौ पटक संशोधन भएको छ त्यो कुरो पनि हामी याद गर्नुपर्छ है शिक्षा ऐन हालसम्म नौ पटक संशोधन भएको छ त्यो मध्ये हामीले विशेष गरी सातौँ आठौँ र नौ संशोधनलाई विशेष सम्झाउनु पर्ने हुन्छ है सातौँ संशोधन कहिले भयो आठौँ संशोधन कहिले भयो र नौ संशोधन कहिले भयो यी मिति तिनवटा संशोधनका मिति विशेष महत्त्व राख्ने मितिहरू हुन् हेरौँ त साथी अब यसको शिक्षा अठाइसको सातौँ संशोधन भनेको दुई हजार अन्ठाउन्न साल दस महिना पच्चिस गते भएको हो है दुई हजार अन्ठाउन्न साल दस महिना पच्चिस गते शिक्षा शिक्षायनको सातौँ संशोधन भएको छ भन्न सक्छौँ साथी हामीले हो र सातौँ संशोधन भएको छ भन्न सक्छौँ र यसको आठौँ संशोधन भनेको दुई हजार त्रिहत्तर तिन महिना पन्ध्र गते है शिक्षा ऐन दुई हजार अठाइसको आठौँ संशोधन कहिले भयो भन्न सोध्यो भने दुई हजार त्रिहत्तर साल तिन महिना पन्ध्र गते भन्ने कुरा याद गर्नुपर्छ हो र यो शिक्षा दुई हजार अठाइसको नौ संशोधन अथवा सबैभन्दा पछिल्लो संशोधन भनेको दुई हजार चौहत्तर साल कार्तिकको छ गते है कहिले साथी याद गर्नुहोस् त दुई हजार चौरात्तर साल आ, कार्तिक सागते शिक्षा ऐनको नौ संशोधन भएको छ र यो शिक्षा अठाइस भनेको यो शिक्षा अठाइस भनेको अठाइस सालको आठौँ ऐन हो अठाइस सालमा चाहिँ विभिन्न ऐनहरू बने त्यो मध्ये आठौँ क्रमको ऐन भनेको शिक्षा ऐन हो भन्न खोजेको है आए आठौँ ऐन हो अठाइस सालको है त बुझिन्छ पियुषजी अनि यो किन भन्यो त हेर्नुहोस् त इक्जाममा सोध्नु सक्ने सम्भावित प्रश्न हो साथी हेर्नुहोस् त किन भन्यो त भन्दा राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइस अनुसार विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनेको ऐन हो है विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनेको ऐनको रूपमा हामीले यसलाई हेर्न सक्छौँ है राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइस अनुसार विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनेको ऐनको रूपमा हामीले शिक्षा ऐन दुई हजार अठाइसलाई हेर्न सक्छौँ साथी है शिक्षा ऐन देढ अट्ठाइसलाई हेर्न सक्छौँ है त अब हामीले याद गर्नुपर्ने कुरा यहाँ तिनवटा कुरा छन् साथी तिनवटा कुरा एउटा चाहिँ कहिले प्रकाशन भयो त्यो मिति याद गर्नुपर्छ होइन नेपाल राजपत्रमा कहिले प्रकाशन भयो त्यो मिति याद गर्नुपर्छ अर्को चाहिँ कहिलेदेखि लागु भयो त्यो मिति याद गर्नुपर्छ है कहिलेदेखि लागु भयो त्यो मिति याद गर्नुपर्छ होइन अनि अर्को चाहिँ नेपालभर पूर्ण रूपमा लागु कहिले भयो यी तिनवटा मिति विशेष याद गर्नुपर्छ इक्जाममा हामीलाई झुकाउने भनेको यस्तै प्रश्नले हो साथी है इक्जाममा हामीलाई झुकाउने भनेको त्यस्तै प्रश्नले हो हेर्नुहोस् तिनवटा मिति विशेष याद गर्नुपर्छ ल हेरौँ अब शिक्षायन प्रकाशन मिति भनेको दुई हजार अठाइस साल भाद्र र चौबिस गति हो पाँच महिना चौबिस गति शिक्षायन नेपाल राजपत्रमा प्रकाशन भयो भने लागु कहिले भयो त लागु हुने मिति भनेको देढ अठाइस साल सात महिना पन्ध्र गते है देढ अठाइस साल सात महिना पन्ध्र गते लागु भयो है त्यसो भने नेपालभर पूर्ण रूपमा लागु कहिले भयो त ल कमेन्ट गर्नुहोस् त नेपालभर शिक्षा ऐन कहिले लागू भयो अथवा पूर्ण रूपमा लागु कहिले भयो अब तपाईँलाई लाग्न सक्छ शिक्षा ऐन लागु मिति भनेको त देढ अठाइस साल सात महिना पन्ध्र गते पहिलो वर्षको रूपमा दुईवटा जिल्लामा लागु भयो चितवन र कास्की हो चितवन र कास्की गरेर दुईवटा जिल्लामा लागु भएको छ पहिलो वर्ष हो भन्नुहोस् त हो पहिलो वर्ष दुईवटा जिल्लामा लागु भयो जम्मा जम्मी यो पाँच वर्षमा लागु भइसकेको छ इक्जाममा सोध्छ है शिक्षा ऐन दुईवार अठाइस कति वर्षमा लागु भइसकेको थियो भनेर सोध्न सक्छ है शिक्षा ऐन दुईवार अठाइस कति वर्षमा लागु भयो भन्ने कुरा सोध्न सक्छ जम्मा पाँच वर्षमा लागु भयो भन्नु पर्यो होइन त्यसो भने नेपालभर नेपालभर पूर्ण रूपमा कहिले लागु भयो भन्न सोध्नु सक्छ त्यो भनेको दुई हजार बत्तिस साल है दुई हजार बत्तिस साल छ महिना बिस गते है दुई हजार बत्तिस साल छ महिना बिस गते दुई हजार बत्तिस साल छ महिना बिस गते शिक्षा ऐन पूर्ण रूपमा नेपालका तत्कालीन पचहत्तरवटै जिल्लामा लागु भएको थियो यो कुरा याद गर्नुपर्छ तिनवटा कुरा एउटा एउटा प्रकाशन मिति है एउटा प्रकाशन मिति हो अर्को चाहिँ लागु मिति र अर्को चाहिँ पूर्ण रूपमा लागु भएको मिति तिनवटा मिति याद गर्नुपर्ने हुन्छ साथी है तिनवटा मिति विशेष याद गर्नुपर्ने हुन्छ यसलाई हेर्नुहोस् त अब सर्वप्रथम मलाई अगाडि भनिसकेँ अगाडि भनिसकेँ सर्वप्रथम यो दुइटै जिल्लामा लागु भएको हो है दुइटै जिल्लामा लागु भएको हो एउटा चितवन र अर्को कास्की है एउटा चितवन र अर्को कास्की यसरी चितवन र कास्की गरी दुइटै जिल्लामा लागु भएको छ भन्न सक्छौँ है र यो शिक्षा ऐनमा जम्मा जम्मी एक्काइसवटा दफा रहेका छन् है र यो शिक्षा ऐनमा जम्मा जम्मी एक्काइसवटा दफा रहेका छन् भन्न सक्छौँ है त अब प्रस्तावनाको केही एकदम महत्त्वपूर्ण कुरा छ साथी एउटा त्यति धेरै याद गरिरहनु पर्दैन तर पनि तर पनि एउटा मेन पोइन्ट याद गर्नुपर्छ यो प्रस्तावना सबै पढ्नु चाहिँ पर्दैन तपाईँहरूले होइन किन त भन्दा गुणस्तर युक्त शिक्षाको विकास गर्नका लागि प्रस्तावना विशेष जोड दिएको कुरा हेर्नुहोस् त अब राष्ट्रिय विकासको लागि आवश्यक पर्ने जनशक्ति तयार गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार शिष्टाचार र नैतिकता कायम राख्न है अनि मुलुकभित्र स्थापना भएका होइन मुलुकभित्र स्थापना भएका मुलुक अथवा स्थापना हुने विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै है व्यवस्थापनमा सुधार गर्दै गुणस्तरीयुक्त शिक्षा यो शिक्षाको विकास गर्नका लागि गुणस्तरीयुक्त शिक्षाको विकास गर्नका लागि शिक्षा ऐन दुई अठाइस बनाइएको हो अब यो प्रस्तावनाको कुरा चाहिँ यो शिक्षा ऐनको आठौँ संशोधनले संशोधन गरेको है साथी यो कुरा पनि याद गर्नुपर्छ मैले त्यहाँ लेखेको छैन इक्जाममा अति महत्त्वपूर्ण छ अति महत्त्वपूर्ण छ इक्जाममा ख्याल होला शिक्षा ऐनको प्रस्तावना संशोधन गर्ने मिति भनेको आठौँ संशोधन हो है आठौँ संशोधन हो त्यो आठौँ संशोधन भनेको दुई हजार त्रिहत्तर तिन महिना पन्ध्र गते कति संशोधनले प्रस्तावना संशोधन गर्यो भनेर सोध्छ एक्जाममा के भन्नु पऱ्यो हामीले के भन्नु पऱ्यो भन्नुहोस् त दुई हजार अठाइ के अरे यो दुई हजार अठाइस सालको शिक्षा ऐनलाई शिक्षा ऐनको प्रस्तावनालाई दुई हजार त्रिहत्तर तिन महिना पन्ध्र गते भएको आठौँ संशोधनले संशोधन गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त ठिक छ सर त्यहाँसम्म भन्नुहोस् त ठिक छ ठिक छ साथी भन्नुहोस् त प्रश्न हुनुहुन्छ ल ठिक छ र यतिखेर झन्डै हामीलाई दुई सय भन्दा बढी साथीहरूले फेसबुक मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ यतिखेर तपाईँहरू कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज र मेरो कृष्ण प्रसाद सुवेदी नाम गरेको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ भन्नुहोस् त तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया व्यक्त गरेर नबोल्नुहोला है र यस्तै यस्तै खालका हामीले भिडियोहरू पनि प्राप्त गर्न चाहनुहुन्छ भने चाहनुहुन्छ भने तपाईँले कृष्ण प्रसाद सुवेदी नाम गरेको फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ है कृष्ण प्रसाद सुवेदी नाम गरेको पेजलाई लाइक अथवा फलो गर्न सक्नुहुनेछ है त ल ठिक छ अब हामीले शिक्षा अठाइस लागु भएका जिल्ला होइन ती जिल्लामा कहिले कहिले लागु भएको छ र ती जिल्ला कुन कुन हुन् भन्ने बारेमा छलफल गरौँ ल हेर्नुहोस् त मैले तपाईँलाई अगाडि पनि भनेको छु शिक्षा ऐन दुईवटा अठाइस भनेको पाँच वर्षमा लागु भएको छ सुन्नुभएको छ पाँच वर्षमा लागु भएको छ है पहिलो मिति कहिले हो भन्यो भने पहिलो मिति कहिले हो भन्यो भने दुईवार अठाइस साल सात महिना पन्ध्र गते है यो सुरुमा दुईवटा जिल्लामा लागु भएको थियो त्यो जिल्ला भनेको त्यो जिल्ला भनेको चित्तवन कास्की हो है चित्तवन कास्की हो र दोस्रो भनेको चाहिँ उन्तिस साल छ महिना पन्ध्र गते लागु भएको छ त्यो दोस्रो वर्षमा चाहिँ तेह्रवटा जिल्लामा लागु भयो साथी हो र अनि तेस्रो वर्ष भनेको दुई हजार तिस साल सात महिना एक गते लागु भएको छ र तेस्रो वर्षमा जम्मा जम्मी सोह्रवटा जिल्लामा लागु भएको थियो है अनि चौथो भनेको दुई हजार एकतिस साल छ महिना एक्काइस गते जम्मा जम्मी बिसवटा जिल्लामा लागु भएको छ र अन्तिम वर्ष भनेको दुई हजार साल छ महिना बिस गते हो है दुई हजार बत्तिस साल छ महिना बिस गते जम्मा जमी बाँकी रहेका चौबिसवटा जिल्लामा लागू भएको छ यसरी पाँचौँ वर्षमा आइपुग्दा है पाँचौँ वर्षमा आइपुग्दा नेपालका त्यो बेलाका पचहत्तरवटै जिल्लामा शिक्षा एनजेव अठाइस पूर्ण रूपमा लागु भएको थियो पाँचौँ वर्षमा पूर्ण रूपमा लागु भयो है कति वर्षमा पूर्ण रूपमा लागु भयो भन्ला फेरि एक्जाममा के भन्नु पऱ्यो हामीले के भन्नु पऱ्यो मधुजी पाँचौँ वर्षमा लागु भयो भन्नु पऱ्यो होइन गोविन्दजी याद गर्नुभएको छ पाँचौँ वर्षमा लागु भयो भन्ने कुरा याद गर्नुपऱ्यो कहिले महत्त्वपूर्ण रूपमा लागु भनेर सोध्यो भने दुई हजार बत्तिस साल छ महिना बिस गते पूर्ण रूपमा शिक्षा लागू भएको थियो यसरी जम्मा जम्मी दुई तेह्र सोह्र बिस चौबिसका दरले सुन्नु भएको छ दुई तेह्र सोह्र बिस चौबिसका दरले शिक्षा इन्द्र अठाइस लागु भएको छ भन्न सक्छौँ है दुई तेह्र सोह्र बिस चौबिसका दरले शिक्षा इन्द्र अठाइस लागू भएको छ भन्न सक्छौँ हामीले है त यो एक फेरि हेर्नुपर्छ साथी हेर्नुपर्छ र रा यो राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार तिनवटा चरणमा लागू भएको थियो साथी एउटा प्रयोगत्मक चरण हो अर्को मध्यावधि चरण हो र अर्को स्थायी चरण हो यसरी तिनवटा चरण तिन चरण र पाँच वर्षमा लागू भएको छ भन्ने कुरा नै हामीले याद गर्नुपर्छ है तिन चरण र पाँच वर्षमा लागू भएको छ भन्ने कुरा पनि हामीले याद गरौँ साथी है ल ठिक छ साथी भन्नुहोस् त यहाँसम्म बुझ्नु भएको छ साथी भन्नुहोस् त साथी सबैले कमेन्ट गर्नुहोस् त यहाँसम्म बुझ्नु भएको छ ल ठिक छ चरण भन्ने चरण भनेको प्रयोगात्मक चरण मध्यावधि चरण र स्थायी चरण भन्ने कुरा बुझ्नु साथी है ल ठीक छ ल अब हामीले शिक्षा यन्त्र 28 अनुसार विद्यालय शिक्षाका बारेमा चर्चा गरौँ आई, बारे बारे में आती है विद्यालय शिक्षाको बारेमा चर्चा गरौँ साथी हेर्नुहोस् त इक्जाममा अधिपति अति महत्त्वपूर्ण छ इक्जाममा अति महत्त्वपूर्ण छ हेरौँ त ल अब प्रारम्भिक बाल शिक्षा भनेको के त प्रारम्भिक बाल शिक्षा भनेको चार वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने एक वर्षको शिक्षालाई हामीले प्रारम्भिक बाल शिक्षा भन्छौँ है चार वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने एक वर्षको शिक्षालाई प्राथमिक बाल शिक्षा भन्छौँ हो अनि प्राथमिक विद्यालय भनेको प्राथमिक विद्यालय भनेको कक्षा एकदेखि पाँचसम्म चलेको विद्यालय हो है प्राथमिक विद्यालय भनेको प्राथमिक विद्यालय भनेको कक्षा एकदेखि कक्षा एकदेखि पाँचसम्म चल्ने विद्यालय प्राथमिक विद्यालय भन्छौँ साथी अर्को आधारभूत शिक्षा भनेको छ यो याद गर्नुहोस् है साथी शिक्षा ऐन दाइस अनुसार आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा आठसम्म हुन्छ कति वर्षको हुन्छ भन्नुहोस् त ल आधारभूत शिक्षा कति वर्षको हुन्छ भन्नु अति ल शिक्षा ऐन दाइस अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ सबैले कमेन्ट गरौँ ल सुन्नु भएको छ सबैले कमेन्ट गरौँ त ल शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भनेको जम्मा जम्मी नौ वर्षको हुन्छ कसरी भन्दा प्रारम्भिक बाल शिक्षा एक वर्षको भइहाल्यो त्यसपछि कक्षा एकदेखि आठसम्म जम्मा जम्मी नौ वर्षको आधारको शिक्षा हुन्छ है भने माध्यमिक शिक्षा भनेको कक्षा नौदेखि बाह्रसम्म हुन्छ साथी है कक्षा नौदेखि बाह्रसम्म हुन्छ र यो चार वर्षको हुन्छ है माध्यमिक शिक्षा भनेको जम्मा जम्मी चार वर्षको हुन्छ भन्न सक्छौँ यसरी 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 विद्यालय शिक्षा भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षा गरी तेह्र वर्षको हुन्छ भन्न सक्छौँ आधारभू शिक्षा चाहिँ नौ वर्षको भयो होइन आधारभूत शिक्षा भनेको चाहिँ नौ वर्षको भयो र माध्यमिक शिक्षा भनेको तेह्र वर्षको भयो के अरे माध्यमिक शिक्षा भनेको चाहिँ चार वर्षको भयो यसरी नौ प्लस चार बराबर तेह्र वर्षको विद्यालय शिक्षा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है नौ प्लस चार बराबर तेह्र वर्षको विद्यालय शिक्षा हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त ठिक छ साथ यहाँसम्म ठिक छ क्लियर हुनुहुन्छ ल बुझ्नु भएको साथीले कमेन्टमा यस यस लेख्नुहोस् त प्रश्न भएको साथीले कमेन्टमा यस लेख्नुहोस् त कतिजना साथीले बुझ्नु बुझ्नुभएछ हेरौँ यतिखेर हामीलाई झन्डै डेढ सयभन्दा बढी साथीहरूले फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा लाइभ सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ तपाईँहरू समक्ष म कृष्ण प्रसाद सुवेदी शिक्षा ऐनको बारेमा विशेष जानकारी दिन उपस्थित भएको छु तपाईँलाई हाम्रो क्लास कस्तो लागेको छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला र तपाईँले यस्तै खालका विविध महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नका लागि कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज र कृष्ण प्रसाद सुवेदी नाम गरेको फेसबुक पेजलाई पनि लाइक तथा फलो गर्न सक्नुहुनेछ ल ठिक छ अब हामीले शिक्षा ऐनको बारेमा विशेष जानकारी हासिल गरौँ विशेष जानकारी हासिल गरौँ विशेष शिक्षा र समावेशी शिक्षा भनेको के है विशेष शिक्षा र समावेशी शिक्षा भनेको के यी दुइटै कुरो हामीले याद गरौँ ल हेर्नुहोस् त अब विशेष शिक्षा भनेको दृष्टिविहीन बहिरा अटिजम बौद्धिक अपाङ्गता सुस्थ श्रवण अथवा अति असक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमले दिइने शिक्षालाई हामीले विशेष शिक्षा भन्छौँ है छुट्टै समूहमा राख्ने विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षा भनेको विशेष शिक्षा हो कसरी याद गर्ने त एकदम सहिलो छ हेर्नुहोस् त विशेष शिक्षालाई विशेष प्रकार र निश्चित माध्यमले दिइन्छ है विशेष शिक्षालाई विशेष प्रकार र निश्चित माध्यमले दिइन्छ भनेर त्यति याद गरे पुग्छ माथिको त्यो अरू पढ्नु पर्दैन है विशेष शिक्षालाई विशेष प्रकार र निश्चित माध्यमले दिइन्छ हो र अर्को चाहिँ समावेशी शिक्षा भनेको छ यसको बारेमा दुईवटा परिभाषा छन् साथी है यसको बारेमा दुईवटा परिभाषा छन् हेर्नुहोस् त अब नम्बर एकमा अपाङ्गता भएका बालबुल्काहरूका लागि है अपाङ्गता भएका बालबुल्काहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षा है नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षा है याद गर्नुभएको छ साथी हेर्नुहोस् त अपाङ्गता भएका विद्यार्थीहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा भनेको समावेशी शिक्षा हो है समावेशी शिक्षा हो यो कुरा पनि हामीले विशेष याद गर्नुपर्ने हुन्छ है त र अर्को परिभाषा पनि छ साथी अर्को परिभाषा पनि छ अब सामाजिक आर्थिक अथवा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई रहित वातावरणमा दिइने शिक्षा है सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई रहित वातावरणमा दिने शिक्षालाई हामीले यो समावेशी शिक्षा भन्छौँ है समावेशी शिक्षाको बारेमा दुईवटा कुरा याद गरौँ एउटा नियमित शैक्षिक पद्धति र अर्को विभेद रहित वातावरण है एउटा नियमित शैक्षिक पद्धति र अर्को चाहिँ रहित वातावरण भनेर दुईवटा कुरा याद गरेपछि सम्झिन शैली हुन्छ साथी अब विशेष शिक्षा भन्यो भने के भन्नु पर्यो भन्नुहोस् त विशेष शिक्षा भन्यो भने विशेष प्रकार र निश्चित माध्यमले दिइन्छ हो विशेष शिक्षा भन्यो भने विशेष प्रकार र निश्चित माध्यमले दिइन्छ भने समावेशी शिक्षा भनेको एउटा नियमित शैक्षिक पद्धति अनुसार दिइन्छ अर्को विभेद रहित वातावरणले दिइन्छ है सामाजिक आर्थिक अथवा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई रहित वातावरणमा दिइने शिक्षा भनेको समावेशी शिक्षा हो क्लियर छ भन्नुहोस् त क्लियर छ साथी ल ठिक छ ल र यतिखेर हामीलाई झन्डै डेढ भन्दा बढी साथीहरूले प्रत्यक्ष रूपमा फेसबुक मार्फत सुन्दै हुनुहुन्छ र जो साथीहरूले हामीले प्रत्यक्ष सुन्दै हुनुहुन्छ उहाँ साथीहरूले यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरेर पनि अरू साथीहरूलाई पनि जानकारी दिन सक्नुहुनेछ ल झन्डै डेढ सयभन्दा साथीहरूले हेर्दै हुनुहुन्छ सबै साथीहरूले दुई दुईवटा ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोस् ल सुन्दै हुनुहुन्छ साथीहरू सबै साथीहरूले कम्तीमा दुई दुईवटा ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोस् त सबै साथीहरूले कम्तीमा दुई दुईवटा ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला र अरू साथीहरूले पनि एउटा पर्ने अवसरको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ है त र आफ्नो वार्डमा पनि सेयर गरेर आफ्नो साथी है र आफ्नो वार्डमा पनि सेयर गर्नुहोस् ताकि तपाईँले फुर्सदको समयमा पुनः यो भिडियो हेर्न सक्नुहुनेछ है फुर्सदको समयमा पुनः यो भिडियो हेर्न सक्नुहुनेछ त्यसको लागि पनि तपाईँले यो भिडियोलाई सेयर गर्नु सक्नुहुनेछ ल सबैले सेयर गरौँ साथीलाई एकपटक सबैजनाले सेयर गरौँ त ल एकछिन है साथी एकछिन है लाइक्सन होल्ड गर्न सक्छौँ आइहाल्ने है तल एउटा फाइल खोज्दैछु मैले अथवा अहिले म इक्जाम्पल लिन्छु त्यो इक्जाम्पल क्वेसनहरूको फाइल खोज्दैछु है ल ठिक छ हेर्नुहोस् त ल मैले तपाईँलाई यो विशेष शिक्षा र समावेश शिक्षाको बारेमा जानकारी दिइसकेँ अब हामीले हेरौँ विद्यालयका प्रकार हेर्नु साथी है विद्यालयका प्रकारको बारेमा चर्चा गरौँ ल हेर्नुहोस् त विद्या शिक्षा इन्धेयर अठाइस अनुसार विद्यालय दुई प्रकारका छन् है शिक्षा इन्धेयर अठाइस अनुसार शिक्षा इन्यर अठा अठाइस अनुसार विद्यालय दुई दुई प्रकारका छन् एउटा चाहिँ सामुदायिक विद्यालय र अर्को चाहिँ संस्थागत विद्यालय है एउटा सामुदायिक विद्यालय र अर्को चाहिँ संस्थागत विद्यालय गरी दुई प्रकारका विद्यालयहरू छन् अब सामुदायिक विद्यालयले नेपाल सरकारबाट नियमित अनुदान प्राप्त गर्दछन् है सामुदायिक विद्यालयले सामुदायिक विद्यालयले नेपाल सरकारबाट नियमित अनुदान प्राप्त गर्दछन् भने संस्थागत विद्यालयले ने। नेपाल सरकारबाट नियमित अनुदान प्राप्त गर्दैनन् अथवा अनुदान नपाउने भनेको चाहिँ संस्थागत विद्यालय अनुदान पाउने भनेको चाहिँ सामुदायिक विद्यालय जम्मा जम्मी विद्यालयका प्रकार दुईवटा सामुदायिक र संस्थागत सामुदायिकले अनुदान प्राप्त गर्दछन् भने संस्थागतले अनुदान प्राप्त गर्दैनन् नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने भनेको सामुदायिक अनुदान नपाउने भनेको चाहिँ संस्थागत विद्यालय भन्ने कुरा हामीले बुझ्नुपर्छ है अब अर्को महत्त्वपूर्ण कुरा साथी हेर्नुहोस् त अर्को महत्त्वपूर्ण कुरा अनुमति स्वीकृति शिक्षक कर्मचारी अभिभावकको बारेमा जानकारी हासिल गरौँ अनुमति भनेको के त स्वीकृति भनेको के त एक शब्दमा जानु है ल अनुमति अथवा स्वीकृति भनेको के त अब अनुमति भनेको के भन्दा अनुमति भनेको अस्थायी प्रकृतिको हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो अनुमतिको पनि अ अस्थायीको पनि अ अनुमति भनेको अस्थायी स्वीकृति हो भन्ने कुरा बुझ्नुपर्छ र स्वीकृति भनेको चाहिँ स्थायी स्वीकृति हो भन्ने कुरा बुझ्नुपर्छ साथी है स्वीकृति भनेको स्थायी स्वीकृति हो भन्ने कुरा बुझ्नुपर्छ है यो कुरो पनि हामी बुझौँ त्यसो भने अब शिक्षक भनेको के कर्मचारी भनेको के र अभिभावक भनेको के इक्जाममा सोध्छ हेर्दा सामान्य टपिक लाग्छ सा, इक्जाममा यस्तै प्रश्न सोध्छ र हामीलाई झुक्याउँछ है हेर्नुहोस् त ल शिक्षक भनेको विद्यालयको अध्यापक हो है शिक्षक भनेको विद्यालयको अध्यापक हो र प्रधान पनि हो है सुन्नुभएको छ साथी शिक्षक भनेको शिक्षक भनेको चाहिँ विद्यालयको अध्यापक हो र सो शिक्षक शब्दले चाहिँ प्र ध्यानध्यापक समेतलाई जनाउँछ भनेको छ त्यसैले हामी शिक्षक भण्डारले विद्यालयमा पढाउने र विद्यालयको नेतृत्व गर्ने प्र दुइटाले बुझ्नुपर्छ अनि कर्मचारी भनेको चाहिँ विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी है विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारीलाई हामी के भन्छौँ कर्मचारी भन्छौँ र अभिभावक भनेको छ साथी हेर्नुहोस् त अभिभावक भनेको छ यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक भने विद्यालयको अभिलेखमा जनाइएको व्यक्ति हामी अभिलेख अभिभावक भन्छौँ तर विद्यालय स्थापना समिति गठन गर्ने प्रयोजनको हकमा है विद्यालय स्थापना समिति गठन गर्ने प्रयोजनको लागि बाबुआमा बाजे बाजाईलाई हामीले अभिभावक मान्नुपर्ने हुन्छ एक्जाममा सोधेको प्र प्रश्न पनि हो है एक्जाममा सोधेको प्रश्न पनि हो र अभिभावक नभएका विद्यार्थीहरूको हकमा चाहिँ विद्यार्थीलाई जसले संरक्षक प्रदान गर्छ है जसले संरक्षक प्रदान गर्छ त्यो व्यक्तिलाई हामीले अभिभावक भन्न सक्छौँ है त ठिक छ साथी भन्नुहोस् त ल अब गुठीको बारेमा चर्चा गरौँ साथी गुठीको बारेमा चर्चा गरौँ के हो त गुठी भनेको सक्ष गुठीको बारेमा चर्चा गरौँ हेर्नुहोस् त शक्षिक गुठी भन्नाले चाहिँ शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले बुझ्नु भएको छ साथी विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक अथवा निजी गुठीले हामीले शैक्षिक गुठी भन्न सक्छौँ यो विशेष गरी सामाजिक काममा जोड दिन्छ कि साथी नाफा लिने उद्देश्य नभइकन सामाजिक सेवा प्रवाह गर्ने उद्देश्यले सञ्चालित विद्यालयलाई हामीले गुठी भन्न सक्छौँ है अब सार्वजनिक गुठीमा कम्तीमा पाँचजना सदस्य रहन्छन् होइन सार्वजनिक गुठीमा कम्तीमा पाँचजना सदस्य रहन्छन् होइन है भने निजी गुठीमा चाहिँ कम्तीमा तिनजना चाह सदस्य रहन्छन् भनेर बुझ्नुपर्छ एक्जाममा सोधेको छ सा, साथै हेर्नुहोस् त एक्जाममा सोधेको छ एकपटक सार्वजनिक एक गुठीमा कम्तीमा कतिजना सदस्य रहन्छन् भन्ने कुरा एक्जाममा सोधेको छ हामीले पाँचजना सदस्य रहन्छ भन्ने कुरा बुझ्नुपर्छ र यो गुठीको लेखा परीक्षा भनेको गुठीको लेखा परीक्षण भनेको लेखा परीक्षकबाट हुन्छ है गुठीको लेखा परीक्षण भनेको लेखा परीक्षकबाट हुन्छ एक आर्थिक वर्षमा त्यो गुठीमा कति आम्दानी भयो कति खर्च भयो कति मौजत बाँकी छ भन्ने कुराको आय व्ययको लेखा परीक्षण गर्ने काम लेखा परीक्षकबाट हुन्छ है लेखा परीक्षकबाट हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ है र गुठीले आफ्नो उत्तराधिकारी तोक्न सक्छ है गुठीले के के तोक्न सक्छ भन्नुहोस् त उत्तराधिकारी तोक्न सक्छ है उत्तराधिकारी तोक्न सक्छ है उत्तराधिकारीहरूको को हो त हक होला कि जस्तो तपाईँको बुबाको तपाईँ हकाला हो नि हत यो हकाला तोक्न सक्छ यो गुठीले आफ्नो जीवनकालमा अथवा शेष प्रसाद गुठी यो गुठीले गुठीहरूको काम गर्ने उत्तराधिकारी तोक्न सक्छ तर तर सार्वजनिक शैक्षिक कोठीले उत्तराधिकारी तोक्दा उत्तराधिकारी तोक्दा चाहिँ मन्त्रालयको स्वीकृति हुनुपर्ने हुन्छ है मन्त्रालयको स्वीकृति हुनुपर्ने हुन्छ है त हेर्नुहोस् त सार्वजनिक गोठीले आफ्नो उत्तरा उत्तराधिकारी तोक्दाखेरि शिक्षा मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ निजीले लिनु परेन है निजीले लिनु परेन है त ल ठिक छ म एउटा सानो सूचना दिन चाहे साथीहरू तपाईँहरूको लागि भर्खरै मात्र गुडिल पब्लिकबाट एउटा शिक्षक सेवा आयोग परीक्षा प्रतिबिम्ब भन्ने पुस्तक प्रकाशन भएको छ है शिक्षक सेवा आयोगको प्रथम पत्रको विशेष गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान अनि सूचना तथा सञ्चार प्रविधि संविधान शिक्षा ऐन तथा नियमहरूको विषयवस्तुलाई एकदम परीक्षा मन्त्री तरिकाले बुदागत तरिकाले एमसिको मोडललाई फोकस गरेर पढ्न कति पनि झर्को नलाग्ने तरि नलाग्ने तरिकाले है एकदम टु दि पोइन्टमा इक्जाममा जे कुरा सोध्छ त्यही कुरालाई एकदम फोकस गरेर लेखेको पुस्तक बजारमा आइसकेको छ पुस्तक एक पातलो छ साथी है पुस्तक एकदम पातलो छ है र यसमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञान अनि आइसिटीको पाठ अनि संविधान ऐन नियमका विषयवस्तुहरू मात्र समावेश छन् र यसमा यो सूचना तथा सञ्चार प्रविधिको विषयवस्तु लेखनमा सहयोग गर्नुहुने आदरणीय सर सन्दीप पोखरेल सर हुनुहुन्छ तपाईँले रुचाउनु भएको सर सन्दीप पोखरेल सरले पनि यो पुस्तकको आइसिटी पाठको लेखनमा विशेष मलाई सहयोग गर्नुभएको छ सरले र मैले संयुक्त रूपमा एसटी एसटी पाठ लेखेका छौँ भने शिक्षा सम्बन्धी आधुद्ध ज्ञान र संविधान एन नियमको बारेमा मैले तपाईँलाई एउटा सहजीकरण गर्ने प्रयास गरेको छु र पछिल्लो समयमा बजारमा अत्याधिक धेरै बिक्री भएको र अत्याधिक धेरै रुचाइएको है यो बुक आएको त्यति धेरै भएको छैन है साथी झन्डै पन्ध्र दिनभन्दा बढी भयो क्या अरे पन्ध्र दिनमै स्टक सकिसकेको छ अब फेरि हामीले चाहिँ पुनः प्रेसमा रिप्रिन्टको लागि पठाइसकेका छौँ अत्याधिक धेरै रुचाइएको तपाईँहरूकै आग्रह अनुसार शिक्षा सम्बन्धी बुकहरू मात्र निकालिएको छ है तपाईँले बजारमा आफ्नो नजिकैको पुस्तक पसलमा गएर प्राप्त गर्न सक्नुहुन्छ है आफ्नो नजिकैको पुस्तक पसलमा गएर प्राप्त गर्न सक्नुहुन्छ गुडेल पब्लिकेसनले यसलाई बजारमा लिएर आएको छ है र यो पुस्तक प्राप्त गर्नका लागि दिएको फोन नम्बर छ है दिएको फोन नम्बर छ त्यो फोन नम्बरमा तपाईँले फोन गरेर किता किताब कहाँ पाइन्छ भन्दा पनि थाहा पाउन सक्नुहुनेछ है थाहा पाउन सक्नुहुन्छ तपाईँलाई मोबाइल नम्बर चाहियो भने पनि म तपाईँलाई भन्न सक्छु अन्ठानब्बे पाँच पचास त्रिसठी जिरो चौरासी जो साथी फेसबुक मार्फत हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ उहाँ साथीहरूलाई यो पुस्तक यदि मनपर्छ यो पुस्तकको बारेमा जानकारी प्राप्त गर्नु छ भने कहाँ पाइन्छ भनेर सोध्नु पर्यो भने अन्ठानब्बे पाँच पचास त्रिसठी जिरो चौरासीमा कल गर्न सक्नुहुनेछ है अन्ठानब्बे पाँच पचास त्रिसठी जिरो चौरासीमा फोन गरेर पुस्तक कहाँ पाइन्छ भन्न जानकारी लिन सक्नुहुन्छ सा। नाम शिवदेव कोटा है नाम शिवदेव कोटा है त जस अघिल्लो पटक परीक्षामा धेरै प्रश्नहरू फस्न सफल भएका थिए यो पुस्तकबाट है अग्लोपटक धेरैभन्दा धेरै प्रश्नहरू यो पुस्तकबाट फस्न सफल भएका थिए अहिले पनि म्याक्सिमम् प्रश्नहरू यही किताबबाटै आउन् भन्ने उद्देश्यले निकै मिहिनेतका साथ बजारमा ल्याइएको पुस्तक हो आशा छ पक्कै पनि तपाईँहरूले पढेर आफ्नै नाम निकाल्नको लागि एउटा सारथिक रूपमा काम है त ल अब हामी अर्को विषयवस्तुमा जाउँ साथी शिक्षा इन्ध्र अठाइस अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डको बारेमा चर्चा गरौँ है शिक्षा इन्ध्र अठाइस अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डका बारेमा चर्चा गरौँ साथी है त ल अब शिक्षा ऐन दुई हजार अठाइसको दफा चारको कमा राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था छ साथी है शिक्षा ऐनको दफा चारको कमा दफा चारको कमा राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था छ होइन यो भनेको विशेष गरी यो भनेको विशेष गरी शिक्षा ऐनको आठौँ संशोधनले आठौँ संशोधनले थप गरेको भन्न सक्छौँ है आठौँ संशोधनले थप गरेको भन्न सक्छौँ साथी राष्ट्रिय परीक्षा बोर्डलाई राष्ट्रिय परीक्षालाई थाप भएको हुन सक्छ र यो राष्ट्रिय परीक्षा बोर्डको स्थापना चाहिँ मिति पनि त्यही हो स्थापना मिति भनेकै दुई हजार त्रिहत्तर साल तिन महिना पन्ध्र गते हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है अँ ल साथी अब यो राष्ट्रिय परीक्षा बोर्डमा जम्मा जम्मी तेह्र सदस्य हुन्छन् तेह्र सदस्य हुन्छ राष्ट्रिय परीक्षा बोर्ड भनेको यसमा महिला जम्मा जम्मी कम्तीमा तिनजना हुन्छन् महिलाको सदस्य कति भन्नुहोस् त महिला सदस्य भनेको कम्तीमा तिनजना है अँ अनि त्यसमा मनोनित सदस्य पाँचजना हुन्छन् साथी है त्यो तेह्रजना मध्ये मनोनित सदस्य पाँचजना हुन्छन् होइन अनि मनोनित सदस्यको पदावधि भनेको जम्मा जम्मी चार वर्षको हुन्छ सालको छोधेको प्रश्न है साथी हो राष्ट्रिय परीक्षा बोर्डको मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ भनेर छत्तर सालको प्रायःसम्म सोधेको थियो है र यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई चाहिँ नेपाल सरकारले नियुक्त गर्छ है राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले नियुक्त गर्छ होइन अनि यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्टाकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा बाह्र वर्षको अनुभव हासिल गरेको व्यक्ति हुनुपर्छ है मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नाकोत्तर उपाधि हासिल गरेको हुनु पऱ्यो यानि कि मास्टर डिग्री पास गरेको हुनु पर्यो र शिक्षा तथा परीक्षाका क्षेत्रमा कम्तीमा बाह्र वर्षको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्छ है बाह्र वर्षको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्छ है त है त साथी ल अब यसको सदस्य सचिव भन्यो भने यो शिक्षा राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव चाहिँ शिक्षा मन्त्रालयले तोक्छ कसले तोक्छ भन्नुहोस् त राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवलाई मन्त्रालयले तोक्छ है मन्त्रालयले तोक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ साथी है र यो सदस्य सचिवको योग्यता भनेको नेपाल शिक्षा सेवाको राजपत्राकृत प्रथम श्रेणीको अधिकृत है अथवा राष्ट्रिय परीक्षा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोक्छ है र यो शिक्षा सेवाको प्रथम श्रेणीको अधिकृत वा राष्ट्रिय परीक्षा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट त्यो दुईवटा मध्ये जुनै कुनै मध्येबाट एउटालाई शिक्षा मन्त्रालयले यो राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवको रूपमा तोक्छ है त अब यो बोर्डको अध्यक्षको नियुक्तिको लागि एउटा सिफारिस समिति रहन्छ साथी है एउटा सिफारिस समिति रहन्छ त्यो सिफारिस समिति त्यो सिफारिस समितिको अध्यक्ष भनेको लोक सेवा आयोगको से अध्यक्ष से रहन्छ है राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्नका लागि एउटा सिफारिस समिति रहन्छ त्यो सिफारिस समिति चाहिँ तिन सदस्य हुन्छ कति सदस्य अरे तिन सदस्य हुन्छ र त्यो तिन मध्ये अध्यक्ष भनेको को हुन्छ हेर्नुहोस् त अध्यक्ष भनेको चाहिँ लोक आयोगको अध्यक्ष हुन्छ र एकजना महिला चाहिँ मन्त्रालयले मनोनित गरेको दुईजना है एकजना अध्यक्ष सहित मन्त्रालयले मनोनित गरेको दुईजना गरी तिन सदस्य तिन सदस्य सिफारिस समिति रहन्छ यो तिन सदस्य सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई सिफारिस गरेको व्यक्तिलाई बोर्डको अध्यक्षको रूपमा नियुक्त गर्छ है राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको रूपमा नियुक्त गर्छ है भने सामान्यतया जसले नियुक्ति गर्छ है जसले नियुक्ति गर्छ उसले हटाउन सक्छ सामान्यतया है सबैमा लागु हुनुपर्ने सक्छ जस अधिकांशमा लागु हुने नियम साथी हो सामान्यतया जसले नियुक्ति गर्छ अथवा जसले मनोनित गर्छ उसले हटाउन सक्छ त्यसै सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई पनि नेपाल सरकारले हटाउन सक्छ है नेपाल सरकारले हटाउन सक्छ हेर्नुहोस् त अब यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष अथवा मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भने एउटा तुकी भन्जिमको समितिले सिफारिस गर्यो भने अध्यक्षलाई चाहिँ नेपाल सरकारले हटाउन सक्छ होइन अध्यक्षलाई चाहिँ नेपाल सरकारले हटाउन सक्छ भने सदस्यलाई चाहिँ शिक्षा मन्त्रालयले हटाउन सक्छ है शिक्षा मन्त्रालयले हटाउन सक्छ कस्तो अवस्थामा त हेर्नुहोस् त अध्यक्ष र यी सदस्यले आफ्नो पदे जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भनी एउटा समितिले सिफारिस गर्यो भने त्यो समितिको सिफारिसमा अध्यक्षलाई नेपाल सरकारले हटाउँछ सा? र सदस्यलाई चाहिँ शिक्षा मन्त्रालयले हटाउन सक्छ है ल यहाँसम्म क्लियर छ सा साथी भन्नुहोस् त फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले क्लियर बुझ्नु भएको छ भन्नुहोस् त क्लियर हुन्छ साथी ल ठिक छ क्लियर छ है क्लियर छौँ सर हजुरले पढाएकोमा भन्नु भएको छ ठिक छ फेसबुक मार्फत लाइभ हुनुभएको साथी प्रश्न हुनुहुन्छ यो विषयवस्तुमा भन्नुहोस् त मैले तपाईँलाई सफल गरेको विषयवस्तुमा प्रश्न हुनुहुन्छ कमेन्ट गर्नुहोस् त क्लियर छ नि है ल ठिक छ ल अब राष्ट्रिय परीक्षा बोर्डको बारेमा अरू कुरा पनि हेर्नुहोस् साथी हेर्नुहोस् त अब यो राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी भनेको अध्यक्ष हुन्छ हेर्नुहोस् न एउटा प्रमुख पदाधिकारी भनेको अध्यक्ष हुन्छ भने प्रमुख प्रशासकीय पदाधिकारी भनेको प्रमुख सा प्रशासकीय पदाधिकारी भनेको सदस्य सचिव हुन्छ दुइटा कुरालाई एकदम ख्याल गर्नुपर्छ साथी हामीले है दुइटा कुरालाई एकदम ख्याल गर्नुपर्छ राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी भन्यो भने चाहिँ बोर्डको अध्यक्ष हुन्छ भने प्रमुख प्रशासकीय अधिकारी अथवा पदाधिकारी भन्यो भने बोर्डको सदस्य सचिव हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो साथै र यो राष्ट्रिय परीक्षा बोर्डको एउटा कोष हुन्छ होइन त्यो कोषको सञ्चालन भनेको त्यही सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुन्छ है सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्खतबाट हुन्छ र एक्जाममा सोधेको प्रश्न साथी हेर्नुहोस् त एक्जाममा सोधेको प्रश्न छ यहाँनिर एक्जाममा सोधेको प्रश्न छ अँ अब राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण भनेको महालेखा परीक्षकबाट हुन्छ है राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण भनेको महालेखा परीक्षकबाट भने महा हुन्छ भन्ने पनि बुझ्नुपर्छ साथी है र राष्ट्रिय परीक्षा बोर्डलाई शिक्षा मन्त्रालयले आवश्यक निर्देशन दिन सक्छ यो पनि सोधेको छ है साथी हेर्नुहोस् त राष्ट्रिय परीक्षा बोर्डलाई कसले निर्देशन दिन सक्छ भन्ने इक्जाममा सोधेको छ शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन दिन सक्छ र त्यो मन्त्रालयले दिएको निर्देशन पालना गर्नु भनेको बोर्डको कर्तव्य हुन्छ है मन्त्रालयले दिएको निर्देशन पालना गर्नु भनेको राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुन्छ है राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुन्छ र यो बोर्डको अध्यक्ष होइन उपाध्यक्ष सदस्य अथवा सदस्य सचिवले नेपाल सरकारको कुनै पनि अधिकृत अथवा बोर्डको अधिकृतलाई अधिकार प्रत्यायोजन गर्न सक्छन् साथी है बोर्डको अधिलाई अधिकार प्रतिवादन गर्न सक्छन् है त अनि यो राष्ट्रिय परीक्षा बोर्डको राष्ट्रिय परीक्षा बोर्डको कार्यालय भनेको काठमाडौँ उपत्यकाभित्र रहन्छ है काठमाडौँ उपत्यकाभित्र रहन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ है त काठमाडौँ उपत्यकाभित्र रहन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ साथी हो र अर्को एकदम महत्त्वपूर्ण कुरा राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा शिक्षा मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्छ डाइरेक्ट नेपाल सरकार समक्ष जान पाएन शिक्षा मन्त्रालय हुँदै बल्ल राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकार समक्ष सम्पर्क गर्नुपर्ने हुन्छ र यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा दस र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा लिन्छ भन्ने कुरा पनि हामीले यस अन्तर्गत हेरौँ है त अब हामीले हेरौँ माध्यमिक शिक्षाको मान्यता है हेर्नुहोस् त अब यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको छ नि माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्रको मान्यता भनेको परिणता प्रमाणपत्र तह अथवा उच्च माध्यमिक तह उत्तीर्ण गरेस रहेको हुन्छ है यो कुरा पनि बुझ्नुपर्छ साथी हामीले अब परीक्षामा सोधेको प्रश्न साथीहरूको हेर्नुहोस् त परीक्षामा सोधेको छ शिक्षक सेवा आएकै परीक्षामा सोधेको छ प्राशक इक्जाममा पनि सोधेको छ यो प्रश्न माध्यमिक शिक्षाका प्रकार कति प्रकारका है शिक्षा ऐन दुई अठाइस अनुसार माध्यमिक शिक्षाका प्रकार कति छन् भन्न सोध्छ दुई तिन चार पाँच भनिदिएर कति भन्ने सुषमाजी कति प्रकारका छन् भन्नुहोस् त ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीले कमेन्ट गर्नुहोस् त माध्यमिक शिक्षाका प्रकार कति हेर्नुहोस् त ल माध्यमिक शिक्षाको प्रकार भनेको तिनवटा साथी के के एउटा साधारण माध्यमिक शिक्षा अर्को संस्कृत माध्यमिक शिक्षा र अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा है अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा यसरी यसरी चाहिँ मैले शिक्षा इन्तिर अठाइस अनुसार माध्यमिक शिक्षाको प्रकार तिनवटा छन् भन्न सक्छौँ र यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्ष तोके बमजुमको व्यवहारिक अभ्यास गराइन्छ है एक वर्ष तोके बमजुमको व्यवहारिक अभ्यास गराइन्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ है र यो चाहिँ संशोधनले थप गरेको व्यवस्था पनि हो साथी है आठौँ संशोधनले थप गरेको व्यवस्था पनि हामीले भन्न सक्छौँ है त यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भन्ने कुरा शिक्षा ऐनको आठौँ संशोधनले थप गरेको शिक्षा हो भन्न सक्छौँ संशोधन हो भन्न सक्छौँ व्यवस्था हो भन्न सक्छौँ है साथी भन्नुहोस् त अहिले म मा अन्तिममा प्रश्न सोध्छु नि अन्तिममा प्रश्न सोध्छु कति महिना हुन्छ ख्याल हुन्छ है त ल अब पाठ्यक्रम र पाठ्य पुस्तकको बारेमा चर्चा गरौँ है पाठ्यक्रम र पाठ्य पुस्तकको बारेमा चर्चा गरौँ दफा आठमा चाहिँ पाठ्यक्रम र पाठ्य पुस्तक लागु गर्नुपर्ने व्यवस्था छ है दफा आठमा पाठ्यक्रम र पाठ्य पुस्तक लागु गर्नुपर्ने व्यवस्था छ साथी अब विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्य पुस्तक लागू गर्नुपर्छ है विद्यालयले नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम र पाठ्य पुस्तक लागु गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ साथै हामीले इक्जाममा सोधेको पनि छ यो है एक्जाममा सोधेको विषय पनि हो है <Coughs> ल अनि अपाङ्गता दृष्टिबिन भएका विद्यार्थीहरूलाई पाठ्यक्रम पाठ्य पुस्तक पाठ्यक्रम पाठ्य पुस्तक अनि शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्थापन गर्न सकिन्छ है फरक व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझौँ साथी है ल अब अर्को एकदम महत्त्वपूर्ण टपिक छ हेर्नुहोस् त साधारण शिक्षा सरह हुने भनेको छ है कुन कुन शिक्षा साधारण शिक्षा सरह हुन्छ त भन्दा तिन प्रकारका शिक्षा साथी है तिन प्रकारका शिक्षाका बारेमा चर्चा गरौँ कुन कुन भन्नुहोस् त ल एउटा दूर शिक्षा अर्को वेश शिक्षा र अर्को समावेशी शिक्षा है यदि तिनवटा शिक्षाहरू दूर शिक्षा समावेशी शिक्षा र वेश शिक्षा भनेको सञ्चालन यी तिनवटा शिक्षाहरूको सञ्चालन चाहिँ साधारण शिक्षा सराह हुन्छ भन्ने कुरा बुझ्नुपर्छ शिछा, शिछा है त दूर शिक्षा विशेष शिक्षा र समावेश शिक्षाको सञ्चालनमा भनेको साधारण शिक्षा सभा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ होइन अनि दूर शिक्षा विशेष शिक्षा समावेश शिक्षा अनि अनुपचार शिक्षा निरन्तर शिक्षा खुला शिक्षा ए सञ्चालन गर्ने अनुमति चाहिँ कसले दिन्छ शिक्षा मन्त्रालयले दिन्छ है शिक्षा मन्त्रालयले दिन्छ भन्ने कुरा पनि हामीले बुझाउन सकिन्छ है त अब राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य र अधिकारको कुरा छ है <coughs> राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य र अधिकारको कुरा छ साथी ल्याउनुहोस् त कतिवटा छन् काम भन्नुहोस् त एकपटक सबैले राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य र अधिकार कतिवटा छन् ल सातवटा छन् के के हुन् त हेरौँ त के के हुन् अब शिक्षा मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अध्ययनमा रहेर बोर्डको नीति निर्धारण गर्ने र गराउने भनेको छ है अब हामी के कुरा याद पर्यो राष्ट्रिय परीक्षा बोर्डले पर परीक्षाको नीति बनाउनु छ भन्ने कुरा याद पर्यो होइन अनि यसले राष्ट्रिय परीक्षा बोर्डको दीर्घकालीन योजना तयार पारी कार्यान्वयन गर्ने गराउने काम पनि गर्छ है कार्यान्वयन गर्ने गराउने काम प्रेसले गर्छ है कार्यान्वयन गर्ने गराउने काम पनि गर्छ त्यो कुरो पनि हामीले याद गर्नु पर्यो होइन अनि अर्को छ विद्यालय शिक्षाको परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने भनेको छ हो अनि बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने भनेको छ है बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने भनेको छ अनि बोर्ड सञ्चालन गर्नका कर लागि आर्थिक स्रोत जुटाउने काम भनेको छ साथी बोर्ड सञ्चालन गर्नका कर लागि बोर्डको काम सञ्चालन गर्नका कर लागि आवश्यक आर्थिक स्रोत जुटाउने काम पनि यस अन्तर्गत हुन्छ भन्न सक्छौँ हामीले होइन अनि बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेस गर्ने काम पनि